आज म हजुरहरूलाई बङ्गुरको मासु फ्राई गरेर देखाउँदैछु है त। यसलाई फ्राई गर्न एकदमै सजिलो छ र आज यो फ्राई गरेको बङ्गुरको मासुलाई कसरी एकदमै रसिलो र एकदमै टेस्टी बनाउने भन्ने सिक्रेटहरू सेयर गर्दैछु। मैले 500 ग्राम पोर्कलाई मजाले काटेँ र त्यसपछि 2 पटक पखालेँ। त्यसपछि सानो चम्चीको 1 चम्चा मैले रातो धुलो खुर्सानी राखेँ, नुन सानो चम्चीको 1 चम्चा राखेँ, बेसार आधा चम्चा जति राख्दैछु, धनियाको धुलोहरू 1 चम्चा र जिराको धुलो चाहिँ आधा चम्चा राखेर यसलाई म्यारिनेट गर्नुपर्छ हामीले है। र साथसाथै तिल 1 चम्चा पनि राखेँ। यो बङ्गुरको मासु फ्राई गर्दा चाहिँ तिल राख्दा एकदमै टेस्टी हुन्छ र 3 चम्चा जति तोरीको तेल पनि राखेँ। अब हामीले यसलाई एकदमै समय दिएर 2-3 मिनट मजाले मोल्नुपर्छ। यो बङ्गुरको मासुलाई चाहिँ एकदमै मिठो बनाउने सिक्रेट भनेको नै म्यारिनेट गरेर राख्नुपर्ने हो र यसरी मजाले मोलिसकेपछि हजुरहरूले बनाउने 1 दिन अगाडि नै मोलेर फ्रिजमा राख्नुभयो भने अझै टेस्टी हुन्छ। यदि होइन भनेदेखि एटलिस्ट 3 घन्टा चाहिँ यसरी छोपेर राख्नुपर्छ है त। त्यसपछि मात्रै फ्राई गर्दा एकदमै टेस्टी हुन्छ। मैले 4 वटा रातो खुर्सानी, 7 वटा जति लसुन र त्यसपछि 15 ग्राम जति अदुवालाई पनि लिएकी छु। साथसाथै हामीलाई रातो पाकेको गोलभेडा 3 वटा, एउटा ठुलो साइजको प्याज र कागती पनि आधा जति चाहिन्छ। यो रेसिपीलाई टेस्टी बनाउनको लागि फ्राई गरेको बङ्गुरको मासुको लागि चाहिँ कागती चाहिँ कम्पलसरी नै हो। जिराको दाना आधा चम्चा र धनियाको दाना 1 चम्चा पनि लिँदैछु। मसलाहरूमा मैले तेजपत्ता, मरिच 10 वटा जति र 2 वटा अलैँचीलाई लिएँ। सुरुमा यो गरम मसलालाई कुट्नुपर्छ है। यसरी मरिच र अलैँचीलाई मैले मजाले कुटेँ र यसैमा अब म अदुवालाई पनि कुट्दैछु बिस्तारै। हजुरहरूले डाइरेक्ट सबै चिज मिक्सरमा कुट्नु भए पनि हुन्छ है, तर मैले खलमा पिसेर राखेको मसला राख्दाखेरि चाहिँ फ्राई गरेको बङ्गुरको मासु एकदम टेस्टी हुन्छ। पुरै मिन चाहिँ बनाइराख्नु पर्दैन फ्राई गर्ने भएकोले। मैले बोक्रै सुत्दा यसरी मजाले गाउँले स्टाइलमा यो छ नि लसुनलाई पनि मजाले कुट्दैछु। हेर्नुहोस् त, 2 वटा अकबरे खुर्सानीलाई राखेँ। यसले चाहिँ हाम्रो बङ्गुरको मासुलाई एकदमै पिरो बनाउँछ है। यदि नुन खुर्सानी आफ्नो टेस्ट अनुसार राख्ने हो, पिरो मन पर्दैन भने चाहिँ यसलाई स्किप गर्न सक्नुहुन्छ। अकबरे खुर्सानी चाहिँ एकदमै पिरो हुन्छ। प्याजलाई सकेसम्म मसिनो गरेर काट्नुपर्छ हामीले है। र यो रेसिपीलाई एकदमै टेस्टी बनाउनको लागि अर्को एउटा चिज पनि थप्नुपर्छ, त्यो चाहिँ म अहिले पछि भन्छु है। र गोलभेडालाई पनि काटेँ। गोलभेडा रातो पाकेकोवाला राख्नु होला। तेल 3-4 चम्चामा मैले यसरी जिरा, धनियाँ, खुर्सानी र 2 वटा तेजपत्तालाई एकैछिन फुराएँ। एकैछिनपछि अब यो पोर्कको जुन मैले 2-3 घन्टा म्यारिनेट गरेको थिएँ त्यसको मासुलाई राखेँ र त्यसपछि एउटा प्याजलाई पनि यसैमा म फ्राई गर्दैछु। पोर्क बनाउँदाखेरि चाहिँ यो मासु र प्याजलाई सँगै फ्राई गर्नुभयो भने एकदम मिठो हुन्छ, किनभने पोर्कको मासु चाहिँ अलि लामो समयसँग फ्राई गर्नुपर्ने हुन्छ तेल ननिस्कुन्जेल। यसलाई सुरुमा 4 मिनट हाई फ्लेममा हामीले पकाउनुपर्छ है। बिचबिचमा चलाउँदै पकाउनु होला। पोर्कबाट आफै नै बोसो निस्किने भएर धेरै तेल पनि युज गरिरहनु पर्दैन है। हेर्नुहोस् है त। र मजाले 4 मिनट हाई फ्लेममा छोपेर पकाउनु होला। कति मिनट पकाउने हो म एक्ज्याक्टली भन्छु है। सुरुको 4 मिनट चाहिँ हाई फ्लेममा नै पकाउने हो हामीले है। र त्यसपछि छोपेर राखेँ। त्यसपछि धनियाको केही पत्ताहरूलाई राखेँ। अबको 4 मिनट चाहिँ मिडियम आँचमा पकाउने, ठिक्कको आँचमा है। अघिको 4 मिनट चाहिँ एकदमै ठुलो आगोको आँचमा पकाएँ। अबको 4 मिनट चाहिँ ठिक्कको आँचमा पकाउने। टोटल हामीले 8 मिनट चाहिँ पकाउँछौँ यसरी है फ्राई गर्नको लागि। हल्का बोसो निस्किन थालिसकेको छ। हेर्नुहोस् त। बिचबिचमा धनियाको दाँतहरू राख्यौँ भने पनि एकदमै मिठो हुन्छ यसरी है। यो रेसिपी चाहिँ खास गरेर खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ, तर मलाई चिउरासँग लिँदाखेरि अझै मिठो लाग्छ। हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त। र फेरि पनि 8 मिनट पकाइसकेपछि मजाले छोपेर राख्नु होला है यसरी। र अब खोलिसकेपछि चाहिँ मैले धनियाको जराहरूलाई राखेँ। हामीले धनियाँ किनेर ल्याउँदाखेरि चाहिँ जरा फाल्छौँ है। त्यो जरालाई मजाले पखालेर फ्रिजमा राखिराख्नु होला। र यसरी मासु पकाउँदा राख्यौँ भनेदेखि धनियाँ भन्दा पनि धनियाँको जरा एकदमै मिठो हुने गर्दछ। त्यसपछि गोलभेडालाई पनि राखेँ है।
र यसपछि फेरि 4 मिनट पकाउनुपर्छ हामीले लो फ्लेममा। सुरुको 4 मिनट हाई फ्लेममा, त्यसपछि ठिक्कको फ्लेममा 4 मिनट र अबको 4 मिनट लो फ्लेममा पकाउने हो है। बिचबिचमा चलाइराख्न नबिर्सिनु होला है। र यसरी छोपेर ठ्याक्कै 4 मिनट पकाउँदैछु। मसला पहिल्यै राख्यो भने डढ्न थाल्छ। मैले मसला राखिसकेकी छैन। धनियाँको जरा चाहिँ जसरी भए पनि खोजेर राख्नु होला। धनियाँ किन्न जाँदाखेरि पनि यो जरा चाहिँ पखालेर म चाहिँ फ्रिजमा राखिराख्छु स्टोर गरेर। अरू सब्जीहरूमा राख्दाखेरि पनि एकदमै मजाको बन्छ है रेसिपीहरू चाहिँ। हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न मन छ भने तल कमेन्ट पनि गर्न सक्नुहुन्छ र यो भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ र मन परेन भने चाहिँ डिसलाइक पनि गर्न सक्नुहुन्छ। अघि कुटेर राखेको मसलालाई राखेँ। यो गाउँले तरिकामा मजाले यसरी बनाउन मिल्छ। हजुरहरूले आगोमा बनाउनु भयो भने यसको टेस्ट त अझै खतरा निस्किन्छ है। बिहारमा पनि ट्राई गर्न सक्नुहुन्छ भोजमा हजुरहरूले यो रेसिपी। यसमा हजुरहरूलाई मनपर्छ भनेदेखि चाहिँ यतिखेर चाहिँ रायोको साग पनि राख्न सक्नुहुन्छ। 2 मिनट जतिमै पाक्छ रायोको साग चाहिँ है। तर मैले आज साग चाहिँ राखिनँ। त्यसपछि कागती राख्नुपर्छ हामीले यसरी आधा जति, धेरै पनि नराख्नु होला। कागती चाहिँ पोर्क लगभग पाकिसकेपछि मात्र राख्ने हो। र कागती राखिसकेपछि पनि अर्को 4 मिनट हामीले एकदमै सानो आँचमा पकाउने हो। अबको मासु बनाउने प्रोसेस चाहिँ सानो आँचमा नै पकाउने हो है। यसरी मजाले पकाउँदैछु मैले। एकदमै सजिलो छ पकाउनको लागि, त्यस्तो गाह्रो केही पनि छैन। नेपाली मसलाहरू नै राखेर मजाले भुटेर पकाउँदैछु है। र यसरी लास्टमा धनियाँ पनि राखेँ मैले। र आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै मेरो च्यानल अमरपन्ची फुडवाललाई सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् त अब मैले टेस्ट पनि गर्दैछु। र पक्कै पनि आफ्नो किचनमा एकचोटि आफैले ट्राई गर्नुहोला र कस्तो बन्यो भनेर तल कमेन्ट सेक्सनमा प्रतिक्रिया दिन नबिर्सिनु होला है त। थ्याङ्क यू सो मच फर वाचिङ। मैले बनाएको चाहिँ एकदम मिठो भइसकेको छ। बाई बाई।